सबैलाई मेरो नमस्कार छ र आज हामी श्रोताहरूको डिमान्डको हिसाबले राइट ब्रेनको पावर के हो अनि राइट ब्रेनलाई एक्टिभेट कसरी गर्ने हो त्यो विषयमा हामी चर्चा गर्न जाँदैछौँ। यो कुरो त हामीलाई क्लियर भइसक्यो होला कि यो मनुष्य शरीरको सबभन्दा जो स्पेशलिटी छ त्यो मस्तिष्क नै हो, ह्युमन ब्रेन नै हो। अरू पशुहरू हामीभन्दा सबै कुरोमा बेटर छ होला, तर यो मस्तिष्कको विषय लिएर मनुष्य सबभन्दा बेटर हो। जो हाम्रो मस्तिष्कको संरचना छ यो अति नै स्पेशल हो। आजसम्म विज्ञान पनि चकित छ ह्युमन ब्रेनको संरचनालाई, उसको क्यापासिटी र उसको सबै कुरोलाई हेरेर विज्ञान पनि चकित छ। न्युरोलोजीका ठुल्ठुला साइन्टिस्टहरू पनि अचम्म मानिरहेको छ। यो मस्तिष्ककै कमाल हो। आज यत्रो विज्ञानको प्रगति भयो, जुन विज्ञानले के आविष्कार गरिसक्यो यो पनि ह्युमन ब्रेनकै उपज हो। तर यति भएर पनि साइन्सले के भन्दैछ भन्दा हामीले हाम्रो मस्तिष्कको 5% पावर मात्रै युज गरिरहेको छौँ। 5% पावरले यत्रो संसारमा हामीले गर्यो भने यदि 100% पावर युज गर्यो भने के गर्न सकिन्न। त्यस्तो अमूल्य क्षमता मनुष्यलाई यो मनुष्य शरीरमा भगवानले हामीलाई प्रदान गरेको छ, त्यो क्रिएटरले प्रदान गरेको छ। अनि यही मस्तिष्क लिएर हामी कोही बेला म भगवान मान्दिनँ पनि भन्न थाल्छौँ। सबै इनर्जी मोसनले अटोमेटिक भएको भनेर हामी तर्क दिन थाल्छौँ। तर सज्जनौँ, वास्तवमा यो ह्युमन ब्रेन स्पेसल हो र यसको फङ्सनहरूलाई जति हामी बुझ्छौँ त्यति यो लाइफ इजी, स्मुथ र सक्सेसफुल हुँदै जान्छ। धेरै जरुरी रहेछ यो मस्तिष्क संरचनालाई बुझ्न लागि। र के छ भन्दाखेरि यो मस्तिष्कमा साइन्सले के पायो भन्दाखेरि हामीले मस्तिष्कको देब्रे भागलाई त केही मात्रामा युज गरेको छौँ, दाहिने भाग हाम्रो बहुतै कम युज भइरहेको छ। कसैको 0.5%, कसैको 1%, कसैको 0.5, 0.2%, कसैको 2%, कसैको 3%, बिलो 5 नै युज भइरहेको छ भन्दैछ। र राइट ब्रेन र लेफ्ट ब्रेनको कम्बिनेसन नहुनाले हाम्रो ब्रेन पावरलाई हामीले सम्पूर्ण रूपले युज गर्न सकेको छैन। जस्तै दुई खुट्टाले हामी हिँड्दो परेको छ भने एउटा खुट्टा बलियो छ, एउटा खुट्टा कमजोरी छ भने हामी लिम्पिङ गर्दै हिँड्छौँ, मजाले हिँड्न सक्दैनौँ। दुगुर्न त कहाँ टाढोको कुरा भइहाल्यो त्यति बेला। र सज्जनौँ, यो जो मस्तिष्क यसलाई दाहिने मस्तिष्कलाई पनि हामीले समयमै एक्टिभेट गर्न पायो भने यो जीवन आनन्द, सुख, शान्ति र सफलताले हामी बिताउन सक्छौँ। कतिले भन्छ आध्यात्म भन्ने कुरो 60 वर्ष नागेपछि सिक्नुपर्छ। विशेष गरिकन युवाहरूको यो सोचाइ छ। र सज्जनौँ, पछि पछुताउनुपर्छ। टाइममा हजुरले अध्यात्म सिक्नु भएन भने, अझै क्लियर शब्दमा भनौँ भने बिलो 20 मा यदि हजुरले अध्यात्म सिक्नु भएन भने पछि पछुताउनु पर्छ कि ला मैले कति ठुलो भुल गरेछु, मैले समयमा अध्यात्म सिकिनँ। किनभने दाहिने ब्रेनलाई एक्टिभेट गर्ने जति राम्रो फर्मुला अध्यात्ममा छ, स्पिरिचुअल साइन्समा छ, त्यो सायदै कता होला। र दाहिने ब्रेन हामीलाई 60 वर्ष नागेपछि चाहियो कि यङ एजमा चाहियो। ब्रेन पावरलाई यङ एजमा युज गर्ने हो, सबै दुःख पाइसकेपछि युज गर्ने हो। र युवाहरूलाई, स्टुडेन्टहरूलाई मेरो विशेष गरिकन अनुरोध छ, एकखेप सिरियसली सोच्नु होला कि यो मस्तिष्कलाई मैले पूर्ण रूपले सक्रिय गर्न पाएँ भने यो काम मैले बुढेसकालमा गर्नुपर्ने हो कि युवा अवस्थामा गर्नुपर्ने हो। र वास्तवमा जुन युवा अवस्था छ
त्यो खानु पिउनु सुत्न र इन्जोयमेन्ट गर्नु होइन। इन्जोयमेन्ट गर्ने उमेर चाहिँ पछि सुरु हुन्छ। 12, 14, 15 वर्षको नानी भएपछि उसलाई अध्यात्म सिकाउँथ्यो पहिला जमानामा। त्यो गर्भमा गरेको मेडिटेसन सिकाउँथ्यो अनि उसले साधना गरेर राइट ब्रेनलाई एक्टिभेट गर्थ्यो। किन गर्भबाट निस्किँदा त राइट ब्रेन हाम्रो एक्टिभ थियो, बाहिर आएपछि त्यो निष्क्रियता कम भएर गयो त्यसको, र त्यसको सक्रियता कम भएर गएकोले हामीले ब्रेनको आधी पोर्सन मात्रै युज गरिरहेको छौँ भनौँ न एक किसिमले। र यङ एजमा त्यो दुईटा ब्रेनलाई पूर्ण रूपले एक्टिभ बनाएर त्यहाँबाट मान्छे ग्रस्तमा जान्थ्यो र उसको ग्रस्त जीवन पनि पिसफुल राम्रो हुन्थ्यो। आजकल त डेलीको झगडा, अशान्ति, किसिम किसिमको समस्या भइरहेको छ। यो सबैको कारण हामीले आफ्नो क्षमतालाई उपयोग नगरेर। र सज्जनों, म राइट ब्रेनको आज, किनभने विशेष गरिकन यो ब्रेनको जुन दाहिने भाग छ यसका गुणहरू के छन्, यसलाई कसरी सक्रिय गर्नुपर्छ, यो चमत्कारिक ब्रेनको हिस्सा हो भनौँ न। साइन्सले भन्छ, देब्रेला भन्छ, इट इज अ लजिकल ब्रेन, एनालिटिकल, लजिकल, थ्योरिटिकल, लिङ्ग्विस्टिक क्यापासिटी भएको देब्रे ब्रेन हो, जसमा सोच्ने क्षमता छ, सुन्ने क्षमता छ, भाषाको उपयोग गर्छ, मनन गर्ने, लजिक दिने, तर्क गर्ने, कुनै कुरोको सावधानी, कौशन लिने, प्लानिङ गर्ने, यो सबै गुण देब्रे ब्रेनमा छ। र वास्तवमा देब्रे ब्रेन धेरै स्पेशल ब्रेन हो। देब्रे ब्रेनको बिना हाम्रोमा जुन मनन गर्ने क्षमता छ, लजिक दिने, प्लानिङ गर्ने, त्यो सबै क्षमता देब्रे ब्रेनमा छ। नानी जब जन्मिन्छ त्यति बेला उसको देब्रे ब्रेनको विकास भएको हुँदैन, दाहिने ब्रेन मात्र उसको चलेको हुन्छ। हामी के भन्छौँ त्यो नानीलाई, ए यो नानीले केही पनि जान्दैन, बेचारा नानी त हो नि भनेर। किन भन्दाखेरि उसको देब्रे ब्रेन विकसित भएको छैन। इन्टेलेक्चुअल पार्ट देब्रे ब्रेन नै हो। र जब नानी अलिक ठुलो हुन्छ, है अब यसको बुद्धि आयो, अब यो बुझ्ने भयो भनेर भन्छौँ, त्यो देब्रे ब्रेन डेभलप भएको। र हामीले देब्रे ब्रेनलाई यति साह्रो महत्त्व दियौँ, कलेज स्कुलको जुन सिलेबस छ त्यसले पनि देब्रे ब्रेनलाई नै एक्टिभेट गर्दैछ। अब साइन्सले थाहा पाउँदैछ कि त्योभन्दा पावरफुल दाहिने ब्रेन छ भनेर। मैले एउटा न्युरोलोजिक बुक्समा पढेको थिएँ, देब्रे ब्रेनलाई के भनेको छ भने इट इज अ क्लोज्ड वान विथ लिमिटेड क्यापासिटी। राइटलाई भनेको छ इट इज एन ओपन वान विथ अनलिमिटेड क्यापासिटी। धेरै बेसी क्षमता भएको भाग चाहिँ देब्रे भाग होइन, दाहिने भाग हो। र यो दाहिने भागलाई हामीले युज गर्नु पाएन भने, यो हाम्रो जम्मै क्षमता ब्रेनको हामीले उपयोग गर्न सक्दैनौँ। र सज्जनों, दाहिने भाग के छ भन्दाखेरि यसलाई इन्ट्युटिभ एन्ड क्रिएटिभ ब्रेन भनेको छ। क्रिएटिभ भनेको नयाँ चिजको रचना गर्ने क्षमता यो दाहिने भागमा छ। नयाँ आविष्कारहरू जो हुन्छ, विज्ञानले कति आविष्कार गरे, न्युटनले ल अफ ग्रेभिटेसन निकाल्यो, आइन्स्टाइनले E=mc² निकाल्यो, यो क्वान्टम फिजिक्समा साइन्टिस्टहरूले, बोर भन्ने साइन्टिस्ट इत्यादि कति साइन्टिस्टले कतिवटा नयाँ चिजहरू निकालेर गएको छ। यो सब के को चमत्कार हो भन्दा दाहिने ब्रेनको। र हाम्रो दाहिने ब्रेन एक्टिभ छ भने हामी जुनै पनि फिल्डमा छ भने हाम्रो सक्सेस रेट धेरै हाई भएर जान्छ। सानो नानीहरूलाई हेर्नुहोस्, एउटा बुढो मान्छेलाई पढाउनु, सानो नानीले पढाउनुहोस्, कसले छिटो सिक्छ? सानो नानीले सिक्छ। कति फास्ट हुन्छ अहिलेका नानीहरू। त्यो किन भन्दाखेरि जब नानी जन्मेर बाहिर आउँछ त्यति बेला उसको राइट ब्रेन एक्टिभ भएको छ।
हुन त यो चाहिँ साइन्सले पायो दाहिने ब्रेन एक्टिभ छ, तर केले एक्टिभ भयो त्यो एन्सर साइन्सकोमा छैन। आजसम्म साइन्सले गर्भबाट आएको बालक जब उसले गर्भमा केही गरेको छैन भने उसको दुईटा ब्रेनको एक्टिभिटी जिरो हुनुपर्ने थियो। देब्रे ब्रेन त्यति बेला जिरो एक्टिभिटी छ सेल्सको, दाहिने ब्रेन गर्भबाट एक्टिभ भएर आएको छ। के चाहिँ गर्यो उसले त्यो साइन्स अहिलेसम्म साइन्सको लागि त्यो कुरो एउटा रहस्य छ, अननोन छ। र म भन्दै थिएँ जुन दाहिने ब्रेन छ त्यो एक किसिमको इन्टरनेट हो र त्यसलाई भन्यो अनन्त क्षमता भएको। किनभने एउटा मोबाइललाई लिइहाल्नु, मोबाइलको एउटा लिमिटेड क्षमता हुन्छ, त त्यही मोबाइलमा हामीले इन्टरनेट जोड्यो भने त्यसको क्षमता धेरै बढेर जान्छ। ठिक त्यस्तै हो, दाहिने ब्रेन एक्टिभ भएपछि हाम्रो क्षमता धेरै बढेर जान्छ। जसरी इन्टरनेटले अमेरिकामा भएको सर्भरसँग कनेक्ट गराएर त्यहाँबाट जे पनि इन्फर्मेसन ल्याउँछ, साइन्सले स्वीकार गरेको छ एउटा ग्लोबल ब्रेन छ जसले सारा विश्वलाई सञ्चालित गरेको छ, एउटा कस्मिक इन्टेलिजेन्स छ। दाहिने ब्रेनले त्यहाँबाट कनेक्ट गरेर जे पनि ल्याउन सक्छ। त्यहाँ सर्च इन्जिनबाट पठाएको जस्तो मेसेज पठाउँछ अनि त्यहाँबाट अब ढिलो छिटो आउने त त्यो कस्मिक इन्टेलिजेन्सको प्लान हो, तर एन्सर जेनरली आइरहेको हुन्छ। र सज्जनों, यसकारण जसको दाहिने ब्रेन एक्टिभ छ उसलाई जीवनमा आएको समस्याहरूको उसले छिटो हल निकाल्छ। आएको प्रब्लमहरूले उसलाई टेन्सन र डिप्रेसन दिनै पाउँदैन, त्योभन्दा पहिला उसले एन्सर पाइरहेको हुन्छ। त जो खालि देब्रे ब्रेनमाथि डिपेन्ड गर्छ उसलाई लाइफमा प्रब्लम आएपछि यो डिप्रेसन, टेन्सन, स्ट्रेस भन्ने जो बिमारीहरू छ यो लेफ्ट ब्रेनको समस्याहरू हो, राइट ब्रेनमा यो समस्या छैन। अर्को पनि कारण छ, साइन्सले पाएको के हो भन्दा देब्रे ब्रेनमा 4 किसिमको तरङ्ग हुनसक्छ। डेल्टा पनि हुनसक्छ, थीटा पनि हुनसक्छ, अल्फा पनि हुनसक्छ, बीटा पनि हुनसक्छ। र बीटा तरङ्ग छ भने त्यसले अशान्ति पैदा गरिहाल्यो, त्यसले ब्रेनको फङ्सनिङलाई डिस्टर्ब गरिहाल्यो। दाहिने ब्रेनमा केवल डेल्टा वेभ मात्रै छ, अरू वेभ नै छैन। त्यसो गर्दाखेरि मन जब दाहिने ब्रेनमा कनेक्ट हुन्छ मनको स्पिड पनि घट्दै जान्छ। र जो राइट ब्रेन छ यो एउटा न्युरोलोजीको अर्को भाषामा, साइकोलोजीको अर्को भाषामा कन्सियस माइन्ड एन्ड सबकन्सियस माइन्ड भन्छ। चेतन मन अनि अवचेतन मन। जब यो मन हाम्रो माइन्ड, सज्जनों एउटा कुरो यो हुन त यो विषय अलिकति एकखेपमा बुझ्ने विषय छैन। मन अलग हो, ब्रेन अलग हो, मस्तिष्क अलग हो र हाम्रो मन अलग हो। मन र मस्तिष्कको जब कम्बिनेसन हुन्छ तब यो दिमागले काम गर्नु थाल्छ। केवल मनले पनि काम गर्न सक्दैन, केवल मस्तिष्कले पनि काम गर्न सक्दैन। यो दुईटाको कम्बिनेसन भएपछि हाम्रो दिमागले काम गर्छ र त्यसलाई हामीले भन्छौँ सिम्पल भाषामा कन्सियस माइन्ड, चेतन मस्तिष्क या मन भनौँ। चेतन माइन्ड चाहिँ, कन्सियस माइन्ड चाहिँ जुन बेला देब्रे ब्रेनलाई यो मन जोडियो त्यति बेला हुन्छ। त्यसरी नै यो मन जब दाहिने ब्रेनसँग जोडिन्छ त्यसलाई सबकन्सियस माइन्ड भन्यो, अवचेतन मन भन्यो। र सबकन्सियस माइन्डमा धेरै पावर सोर्स छ भनेर यो साइकोलोजिस्टहरूले स्वीकार पनि गर्न थालेको छ। र जो हाम्रो राइट ब्रेन छ मन त्यसमा गएपछि जोडिन्छ नि। हाम्रो मनको बानी के परेको छ भने देब्रे ब्रेनमै बस्ने बानी परेको छ। हजुरले कुनै बेला अलिकति ख्याल गरेर यो मेरो दिनभरि मन कहाँ बस्दैछ भन्दाखेरि 99% नि यो मन बेसी गरिकन देब्रे ब्रेनमा बसिरहेको हुन्छ। आजभोलिको त यो मोबाइल र इन्टरनेटले यस्तो बनाइदिएको छ यो मन देब्रेमै
ढुक्कै बसिरहेको हुन्छ, दाहिनेको त्यसले कल्पना पनि गरेको हुँदैन। के भयो, हामी एकखुट्टे भयौँ र लाइफ हाम्रो अशान्ति भयो, टेन्सनको लाइफ भयो। अब राइट ब्रेनलाई एक्टिभेट गर्नु लागि यो मनलाई देब्रे ब्रेनबाट कट अफ गर्नु पर्यो। यसको लागि भन्यो मेडिटेसन गर भनेर, ध्यान गर। तर आजभोलि मेडिटेसन पनि कस्तो भएको छ भने ब्रेनसँग रिलेटेड मेडिटेसनहरू सिकाउँछ। मैले आज एकजनासँग कुरा गर्दै थिएँ, होइन हाम्रो साधनामा त हामी भगवानको कल्पना गर्छौँ अरे, आफूलाई जस्तो मनपर्छ त्यस्तो भगवानको कल्पना गर्छौँ अनि त्यसको ध्यान गर्छ भने। मैले पनि हजुरले कल्पना गर्नुभयो, केबाट गर्नुभयो? देब्रे मस्तिष्कबाट। त मन त देब्रेमा बस्यो नि, दाहिने ब्रेन कसरी चालु हुने? मोबाइल दुईवटा छ, चार्जर एउटा छ भने चार्जर देब्रेमा लगायो भने देब्रेको ब्याट्री चार्ज हुन्छ। त्यसलाई त्यहाँबाट झिकेर जबसम्म दाहिनेमा लगाउँदिनँ, दाहिने ब्रेनको ब्याट्री चार्ज हुँदैन। र हामीले त दिनभरि यो मनलाई देब्रेमा राख्दैछौँ भने देब्रे ब्रेनका न्युरोन्स त एक्टिभ हुने हो, दाहिने ब्रेनको ब्याट्री त सेलाउँदै गएको छ। यो हाम्रो जीवनको वास्तविकता हो, धर्म होइन सजुन, अध्यात्मको कुरा होइन, यो एउटा साइन्टिफिक फ्याक्ट हो कि हामीले राइट ब्रेन हाम्रो अलमोस्ट इनएक्टिभ भएको छ र यसलाई फेरि एक्टिभेट गऱ्यौँ भने यसलाई भविष्य पनि याद छ अरे राइट ब्रेनलाई। अनि अर्को राइट ब्रेनको गुण के छ भन्दाखेरि, हुन त यो कुरो कतिले एक्सेप्ट गर्नुहुन्न होला, तर यो फ्याक्ट हो, प्रत्येक व्यक्तिको लागि ईश्वरले एउटा कस्मिक प्लान भनेको हुन्छ। भगवान्ले एउटा प्लान बनाएको हुन्छ कि तिमीले यसरी लाइफ बितायो भने तिम्रो लाइफ राम्रो हुन्छ भनेर। अनि त्यो सिग्नलहरू डेली आइरहेको हुन्छ, त्यो कस्मिक सर्भरबाट भनौँ, त्यो ग्लोबल ब्रेनबाट त्यो मेसेजहरू आइरहेको हुन्छ। त त्यो आउँछ थ्रु द राइट ब्रेन, जसलाई हामीले इन्ट्युटिभ ब्रेन पनि भन्छ। इन्ट्युसन भनेको त्यो कस्मिक सर्भरबाट, ईश्वरबाट आउने प्रेरणाहरूलाई इन्ट्युसन भन्छ। एकजनाले मलाई फोन गर्यो, खोइ यो इन्ट्युसन भनेको के हो मैले बुझ्नै सकेको छुइनँ भने। अनि कुरा गर्दा गर्दा भन्यो, आज मलाई भित्रबाट पनि के आयो, हजुरलाई मैले फोनमा कुरा गरौँ भनेर। मैले पनि त्यही इन्ट्युसन हो नि त। हामीले भन्छौँ कोही बेला मेरो मुटुमा, मेरो भित्र मेरो मुटुले यस्तो भन्यो, मेरो आत्माले यस्तो भन्यो भनेर हामी चाहिँ कोही बेला यस्तो कुरा निकाल्छौँ नि, त्यो सजिलो दाहिने ब्रेनमा आएको इन्ट्युसन हो। निल त कसैको पनि छैन होला, किनभने केही पर्सेन्टेज त सबैको एक्टिभ होला, मेरो सोचाइ यो छ। र कोही कोही बेला इन्ट्युसन त हाम्रो प्रत्येकको जीवनमा आइरहेको हुन्छ। इभन सुतेको बेला बिहानको जुन ड्रिम हुन्छ, बिहानको एकदम मर्निङको, त्यो पनि जेनरली राइट ब्रेनकोबाट आएको हुन्छ अरे त्यो प्लान। र हामीले बिहान हेरेको कुरा सत्य भएर जान्छ भन्यो। फेरि कम्पेरिजनमा के भनेको छ, लेफ्ट र राइटमा देब्रे ब्रेनमा ल्याङ्ग्वेज छ, राइट ब्रेनमा पिक्चराइजेसन छ। र एउटा पेज पढ्नु पऱ्यो भने देब्रे ब्रेनको मान्छेले एक एक लाइन पढ्छ उसको, राइट ब्रेनकोले एकैसँग फुल पेजलाई हेर्छ। यो डिफ्रेन्ट क्वालिटी छ लेफ्ट र राइटको नि। अनि राइट ब्रेनले जे पनि एन्सर लिन्छ, डिसिजन लिन्छ, त्यो जहिले पनि राइट हुन्छ अरे। देब्रे ब्रेनका लिएको डिसिजन राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ। किन भन्दाखेरि देब्रे ब्रेनलाई बितेको याद छ, प्रेजेन्ट याद छ, फ्युचरको के हुने हो थाहा छैन। र हामी प्लान बनाएको हुन्छौँ आफ्नोपट्टिबाट, फ्युचरलाई नजानिकन, पछि त्यो प्लानहरू फेल भइरहेको हुन्छ। र भन्छ नि म्यान प्रपोजेस गड डिस्पोजेस। यसकारण जो रियल स्पिरिचुअल पर्सनहरू हुन्छ उनीहरूले प्लानिङ, एडभान्स प्लानिङ एकदमै कम गर्छ। अटोमेटिक सिस्टम हुनुको लाइफ चल्छ। राइट ब्रेन एक्टिभ छ भने राइट ब्रेनले कुन बेला के गर्नुपर्ने हो त्यो अटोमेटिक गराउँछ। लेफ्टले सहयोग गर्छ, कम्बिनेसन दुईटाको हुन्छ, त डोमिनेटिङ पार्ट चाहिँ राइट ब्रेन हुन्छ। अनि राइट ब्रेनमा आएको इन्ट्युसनले धेरै ठुलो ठुलो काम गराइदिन्छ।
कुनै पनि फिल्डमा राइट ब्रेन एक्टिभ छ भने त्यो फिल्डमा समस्या भयो, त्यो फिल्डको केही सहयोग चाहियो, राइट ब्रेनले जे पनि ल्याइदिन्छ त्यसको लागि। यसका सज्जनौ, एक्चुअली यो भित्रको इन्टरनेट हो। जसरी मलाई त यस्तो पनि लाग्छ, जुन साइन्टिस्टले इन्टरनेटको आविष्कार गर्यो उसले राइट ब्रेनको नकल गरेको रहेछ। इन्टरनेटले अमेरिकामा भएको सर्भरसँग त्यो सर्च इन्जिनको द्वारा ल्याउँछ। यो भित्रको सर्च इन्जिन हो जसले ईश्वरीय सर्भरमा कनेक्ट गरेर त्यहाँबाट ल्याउँछ। र हाम्रो जीवनमा राइट ब्रेन धेरै इम्पोर्टेन्ट भन्ने कुरा त हजुरले केही मात्रामा बुझ्नुभयो होला। तर अब यो राइट ब्रेनलाई एक्टिभ कसरी गर्ने, सबभन्दा इम्पोर्टेन्ट त हो हाउ टु एक्टिभेट द राइट ब्रेन। जति हजुरले राइट ब्रेन गर्नु पर्नुहुन्छ त्यति इन्ट्रेस्ट बढ्दै जान्छ। र यसलाई एक्टिभ कसरी गर्ने भन्दाखेरि साइन्सले धेरै कुरा खोज्दा एउटा चिज पायो, यो डायगोनल सिस्टम रहेछ। देब्रे हातले लेख्दा दाहिने ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ, दाहिने हातले लेख्दा देब्रे ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ। र के भन्नु थाल्यो भन्दाखेरि आफ्नो लाइफमा जो राइटी पनि छ दाहिने हातले लेख्नेहरूले, उनीहरूले पनि डेली 2-4 पेज देब्रे हातले लेख्ने प्र्याक्टिस गर्नु। त्यसले केही मात्रामा 0.5 to 1% राइट ब्रेनलाई एक्टिभेट गर्छ। त सज्जनौ, फुल्ली एक्टिभेट गर्ने राइट ब्रेनलाई पूर्ण रूपले या म्याक्सिमम युज गर्ने फर्मुला साइन्सकोमा छैन। र भनेको छ वेयर साइन्स एन्ड्स स्पिरिचुअल साइन्स स्टार्ट्स। जहाँ भौतिक विज्ञान असहाय हुन्छ त्यहाँ चाहिँ अध्यात्म विज्ञानले काम गर्छ। यो राइट ब्रेनलाई एक्टिभेट गर्ने फर्मुला भौतिक विज्ञानकोमा छैन, त अध्यात्म विज्ञानमा सजिलो ग्यारेन्टिड फर्मुला छ यसको, जसलाई युज गर्नाले यो राइट ब्रेन हाम्रो एक्टिभ हुनसक्छ। अनि त्यो फर्मुला सिम्पल छ। बालक जब गर्भबाट बाहिर आयो उसको राइट ब्रेन एक्टिभ थियो। केले एक्टिभेट गर्यो, केले उसको ब्रेन एक्टिभ भएर आयो गर्भबाट दाहिने ब्रेन? साइन्सकोमा एन्सर छैन। तर हाम्रो धर्मशास्त्रमा गरु पुराण, गर्भ गीता इत्यादि कति शास्त्रमा लेखिएको छ कि गर्भमा बालकले 6 महिनादेखि मेडिटेसन गर्छ अरे। म अलिकति भाषा चेन्ज गर्दैछु। गर्भमा बालकले 6 महिनादेखि मेडिटेसन गरेको हुन्छ अरे, ध्यान गरेको हुन्छ अरे। त्यो मेडिटेसनको गर्दा उसको राइट ब्रेन एक्टिभ भएर आयो। राइट ब्रेन पनि एक्टिभ भयो, माइन्डको पनि डेल्टा स्थिति थियो, मर जतिको थियो माइन्ड। र त्यो बालक राइट ब्रेन एक्टिभ भएर आएको कारणले मस्त हुन्छ। सजिलो राइट ब्रेनमा डेल्टा वेभ छ, त्यसो गर्दा त्यो त मस्त, त्यो समाधि अवस्थामा को छेउछाउमा पुर्याउने वेभ हो। र के भनेको छ भन्दाखेरि साइन्सले के पायो भने 2 वर्षसम्म बालकमा डेल्टा हुन्छ अरे, 5 वर्षसम्म थीटा हुन्छ अरे, 12 वर्षसम्म अल्फा हुन्छ अरे, त्यहाँ 12 वर्षको बादमा बीटा वेभ आउँछ। बीटा वेभ टेन्सन वेभ हो, त्यसले हाम्रो जीवनमा अशान्ति पैदा गर्छ। त्योभन्दा पहिला त इन्जोय गरेको हुन्छ नानीहरूले, मस्त भएर इन्जोय गरेको छ। हामीले पनि याद गर्छौँ मेरो बचपनको मस्ती कस्तो थियो, कस्तो आनन्द थियो भनेर। त्यो राइट ब्रेनको गर्दा सजिलो। र यदि हामीले जसरी हाम्रो राइट ब्रेनको स्थिति बाल्यावस्थामा थियो त्यही राइट ब्रेनलाई हामीले त्यत्तिकै एक्टिभेट गरिनु सक्यौँ भने उमेर जे पनि भयो भने हामी लाइफलाई त्यसरी नै इन्जोय गर्न सक्छौँ। डिपेन्ड गर्छ हामीले राइट ब्रेनलाई कति एक्टिभेट गरेको छौँ। र सजिलो एक्टिभेट गर्नु लागि सिम्पल फर्मुला के रह्यो भन्दा गर्भमा गरेको मेडिटेसन फेरि सिक्नु पर्यो। आजभोलि मान्छेले भन्छ, आज मेरो एकजनासँग कुरा हुँदै थियो, उहाँले भने थुप्रो बाटो छ, मार्ग छ भगवान्कोमा जाने, आफ्नो आफ्नो पसन्द हो जुन बाटोबाट जान हुन्छ। मैले पनि खोइ मलाई अलिकति यसमा मेरो मत अलिकति भिन्नै छ। किनभने हो गर्भमा अलग अलग देशमा जन्मिने, अलग अलग धर्ममा जन्मिने, डिफ्रेन्ट जातिमा जन्मिनेहरूले गर्भमा डिफ्रेन्ट मेडिटेसन गरेको भए त यो कुरा मानिन्थ्यो। तर जहाँसम्म मैले जानेको अनुभव गरेको कुरा हो कि गर्भमा जति पनि बालक छन् संसारमा
गर्भमा सबैले एउटै मेडिटेसन सिके अनि प्र्याक्टिस गरे। त्यहाँ भगवान्ले अलग अलग मेडिटेसन सिकाएन। हिन्दूलाई तिमी यो मेडिटेसन गर, मुस्लिमलाई तिमी यो गर, क्रिस्चियनलाई यो गर, बुद्धिस्टलाई यो गर भनेर सिकाएन। अमेरिकामा जन्मिने बालकलाई अर्को मेडिटेसन सिकायो, रसियामा जन्मिनेलाई अर्को सिकायो, नेपालमा जन्मिनेलाई अर्को सिकायो, चाइनामा जन्मिनेलाई अर्को सिकायो, भारतमा जन्मिनेलाई अर्को सिकायो। त्यो त गरेन होला नि भगवान्ले। गर्भमा सबैलाई एउटै मेडिटेसन सिकाएको छ। र सज्जनों, जब सबैलाई एउटै मेडिटेसन सिकाएको छ भने बाटो कतिवटा भयो? दुईटा भयो कि एउटा भयो? थुप्रोको त कुरै छोडिदेऊ न, दुईटा पनि भएन, एउटा मात्रै बाटो भयो। र त्यो जो बाटो छ, त्यो जो मेडिटेसन छ जो हामीले गर्भमा गरेको थियो, त्यो मेडिटेसनलाई हामीले फेरि सिक्नु पर्यो। अनि हाम्रो, मैले यो कुरो धेरै खेप दोहोऱ्याइसकेँ, जो व्रतबन्धको हाम्रो परम्परा हाम्रा पुर्खाहरूले चलाएको थियो, जसलाई उपनयन संस्कार पनि भनिन्छ, त्यो परम्पराको टाइममा, त्यो रिचुअल पर्फर्मेन्सको टाइममा गर्भमा गरेको मेडिटेसनलाई पुनः सिकाउने परम्परा थियो। गर्भमा बालकको तेस्रो नेत्र खुलेको हुन्छ। त्यो तेस्रो नेत्रबाट उसले भित्र त्यो भगवानको ज्योतिलाई देख्छ, फिल गर्छ, होइन सजनो, कल्पना गर्छ, होइन, देख्छ। त्यो ज्योतिको उसले ध्यान गरेको हुन्छ। त्यो ध्यानमा ऊ मस्त भएको हुन्छ। त्यो 3 महिना चाहिँ मस्त भएर उसले साधना गरेको हुन्छ। अनि त्यो साधना गर्नाले उसको राइट ब्रेन एक्टिभ भएर पनि आयो। गर्भमा उसले आफूलाई शान्त पनि राख्न पायो। अनि बाहिर आएपछि त्यो बालकको ब्रेनको, माइन्डको जुन चञ्चलता छ त्यो पनि त्यति बेला डेल्टा अवस्थामा हुन्छ। मनको अवस्था पूर्ण रूपले एकाग्रता हुन्छ भनौँ न, हाई लेभल अफ कन्सन्ट्रेसन अफ माइन्ड हुन्छ। र त्यो बालक गर्भमा गरेको मेडिटेसन कारणले बाहिर आएपछि दाहिने ब्रेन एक्टिभ भएको हुन्छ। अब बाहिर आएपछि देब्रे ब्रेन पनि एक्टिभ हुन थाल्यो। दुईटा ब्रेनले मिलेर काम गरेको हुनाले त्यो बालकले स्पिडिली काम गर्छ, फास्ट पनि हुन्छ अनि करेक्ट पनि हुन्छ। र त्यो राइट ब्रेनलाई, त्यो गर्भमा बालकले प्रकाश देख्थ्यो, उसको थर्ड आई खोलेको थियो, उसले ज्योतिको ध्यान गर्दै थियो। बाहिर आएपछि के भयो भन्दाखेरि ज्योति हराउँदैन। त्यो नानी जन्मेपछि पनि उसले ज्योति देखिरहेको हुन्छ। कतिजना मेरा साथीहरूले त्यो नानीहरूमाथि एक्सपेरिमेन्ट पनि गर्यो, मैले पनि गरेँ सज्जनो। त्यो नानीले ज्योति देख्छ तर त्यसको महत्त्व जान्दैन, किन उसको लजिकल ब्रेन डेभलप भएको छैन। यो उसले बाहिरको लाइट र त्यो भित्रको लाइटलाई एउटै सम्झिन्छ। अनि भित्रको लाइटमाथि ध्यान गर्न छोडेर बाहिरको लाइटमाथि गर्न थाल्छ, किन उसको महत्त्व बिर्सिहाल्छ उसले। यो ईश्वरीय ज्योति हो, भर्गो ज्योति हो, जसलाई हामीले गायत्री मन्त्र भन्छौँ, भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो भर्गो ज्योति हो जसको मैले ध्यान गर्नुपर्ने हो भनेर त्यो उसले बिर्सिदिन्छ त्यति बेला। र त्यो भर्गो ज्योतिलाई बाहिर आएपछि पनि उसले देखिरहेको हुन्छ, उसको तेस्रो नेत्र खुलेको छ। तर अब यो आँखा पनि खुल्यो। यो आँखालाई बेसी युज गरेर के हुँदो रहेछ भन्दाखेरि त्यो आँखाको युज कम्ती हुनाले बिस्तारै बिस्तारै त्यो आँखा बन्द हुँदो रहेछ। प्रकृतिको सिस्टम छ, कुनै पनि कुरोलाई हजुरले युज गरेन भने त्यो सेलाउँदै जान्छ, त्यो निष्क्रिय हुँदै जान्छ। र ठिक त्यसरी नै थर्ड आईलाई युज नगर्नाले त्यो बिस्तारै बन्द हुँदै जान्छ। अनि 10-12 वर्ष पुग्दा पुग्दा त्यो आँखा बन्द हुन्छ। त्यो आँखालाई बन्द भएको कारणले 12 वर्ष नागेपछि नानीले जब आँखा बन्द गर्छ उसले के देख्छ? अँधेरो देख्छु भन्छ। कसैको टोटली बन्द भएको छैन, त्यसले अलिअलि प्रकाश देख्छु भन्छ। तर सजिलो जेनरली यो बन्द भइहाल्छ। र त्यो उसलाई त्यो महत्त्व याद भएको भए सानोमै कि यो ईश्वरीय ज्योति हो, यसको ध्यान गर्नाले मेरो राइट ब्रेन एक्टिभेट रहन्छ भनेपछि त्यो यदि थाहा भएको भए त्यो नानीले त्यो
त्यो भित्रको ज्योतिलाई छोड्ने थिएन र त्यो ज्योति हरायो, तेस्रो नेत्र बन्द भयो। त्यसलाई खोल्नु लागि, त्यसलाई एक्टिभेट गर्नु लागि हाम्रो शास्त्रमा, धार्मिक जगतमा गुरु बनाउने परम्परा छ। गुरु भनेको त्यो व्यक्ति हो जसले त्यो थलाइलाई एक्टिभेट गर्न सक्छ अनि हामीलाई त्यो ज्योतिको दर्शन गराउन सक्छ। सज्जनौं, यो त्यो ज्योतिको दर्शन गराउन लागि थलाइ खोलेर जब हामीलाई दर्शन गराउँछ, तब के भयो भने त्यो ज्योतिको ध्यान गर्दाखेरि मन देब्रे ब्रेनबाट कटअप भयो अनि कटअप भएको कारणले यो राइट ब्रेनमा कनेक्ट भएर बस्नु कारणले राइट ब्रेनका न्युरोन्सलाई एक्टिभेट गर्दै जान्छ र जति बेसी हामी त्यो प्र्याक्टिस गर्छौं त्यति नै दाहिने ब्रेन एक्टिभ हुँदै जान्छ अनि त्यसका रिजल्ट हाम्रो लाइफमा आउन थाल्छ। सज्जनौं, र घडीले समय दिइहाल्यो। राइट ब्रेनलाई एक्टिभेट गर्नु हाम्रो यङ लाइफमा बहुत जरुरी छ। यसलाई एक्टिभेट गर्नु लागि सबभन्दा सिम्पल फर्मुला हो, गर्भमा गरेको मेडिटेसनलाई रिसिक्नुपर्छ। म कुनै दिनको प्रसङ्गमा टोटल त्यो दिनको हामीले सब्जेक्ट चाहिँ गर्भमा बालकले के गर्यो त्यो उसको स्पिरिचुअल एक्सपिरियन्सलाई हामीले त्यसलाई चर्चा गर्नेछौँ। सिम्पल अनि सर्टमा कुरो यही हो कि गर्भमा जे मेडिटेसन हामीले गरेको थियौँ त्यो मेडिटेसन संसारको सबै नानीहरूले गर्भमा गरेको मेडिटेसन हो। त्यो सिंगल मेडिटेसनलाई हामीले पुनः सिक्नु पर्यो। त्यस्तो गुरुको खोजी गर्नु पर्यो, त्यस्तो एनलाइटेन महापुरुषको खोजी गर्नु पर्यो जसले हामीलाई गर्भको मेडिटेसनलाई फेरि सिकाउन सकोस्। अनि त्यो सिकेपछि सज्जनौं, त्यही हाम्रो दोस्रो जन्म हो। भन्छौँ मान्छेको 2 खेप जन्म हुन्छ अरे। पहिलो जन्म आमाको गर्भबाट भएर पनि त्यो मानवको क्वालिटिज त्यसमा डेभलप भएको हुँदैन। दोस्रो जन्म त्यो दिन हुन्छ जुन दिन उसले त्यो गर्भको मेडिटेसनलाई त्यो व्रतबन्ध उसको जीवनमा प्र्याक्टिकल भएर आउँछ। त्यसलाई बाइबलमा ब्याप्टिजम भनेको छ। त्यो दोस्रो जन्म हो। मलाई एउटा सानो कथा याद आयो, त्यो सुनाएर म समाप्त गर्छु। एकजना बहिनी बिहा भएर ससुराली गएछ। एक दिन उसकोमा एउटा साधु आएछ। साधुले सोधेछ, बहिनी तिम्रो उमेर कति हो भन्यो। 10 वर्ष हो भन्यो। ससुराले हेरे कति ढाँट्दैछ, 30 वर्ष कि हुन् 10 वर्ष भन्दैछ भने। तिम्रो श्रीमानको उमेर कति हो भन्दा उहाँ त भर्खर 2 वर्षका हुन् भने। सासूको उमेर कति हो भन्दाखेरि उहाँ त 1 वर्षकी हुन् भन्यो। अब ससुरालाई रिस उठ्दै गयो। ऊ चाहिँ जेठी रे, मेरो छोरा ऊभन्दा जेठा हो, 2 वर्षको भन्दैछ। त्यो बुढी बोजूलाई 1 वर्षको भन्दैछ यसले। त्यहाँले उसले सोधेछ ससुराको उमेर चाहिँ कति हो भन्यो। कोही उहाँको त जन्मै भएको छैन, उहाँ त अहिले गर्भमै हुनुहुन्छ भन्दा त अब उसले सहन सकेन। ससुरा बाहिर आएर बुहारीलाई गाली गर्न थाल्यो। साधुले भने, हजुर किन रिसाउनु भएको बाजे? के भनेको उसले? मेरो जन्मै भएको छैन भने कसको छोरासँग उसले बिहा गर्यो भन्यो। होइन, हाम्रो आध्यात्मिक कुरा हुँदै थियो। मान्छेको 2 पल्ट जन्म हुन्छ। पहिलो जन्म आमाको गर्भबाट भएर पनि उसको कर्म र पशुको कर्ममा केही डिफ्रेन्स छैन। त जब उसले त्यो गर्भको मेडिटेसन सिकेर प्र्याक्टिस गर्न थाल्छ, उसको राइट ब्रेन एक्टिभेट हुन थाल्छ, त्यो दिनदेखि उसको दोस्रो जन्म हो। र भनेको पनि छ, इफ यु वान्ट टु इन्टर द किङडम अफ गड यु हेभ टु बी बोर्न अगेन। तिमीले ईश्वरको साम्राज्यमा प्रवेश गर्न चाहन्छौ भने तिमीले फेरि जन्म लिनुपर्छ। त्यो जन्म सजिलो मरेर जन्म लिनु होइन, त्यो आध्यात्मिक जन्म हो। त्यसैका कारणले हाम्रो धर्मशास्त्रमा हामी द्विज भन्ने शब्द युज गर्छौँ। द्विज भनेको 2 पल्ट जन्म लिने प्राणी मनुष्य। पहिलो जन्म आमाको गर्भबाट भयो। दोस्रो जन्म जब उसले त्यस्तो महान पुरुषलाई भेट्छ, स्पिरिचुअल मास्टरलाई भेट्छ जसले थर्ड आई खोलिदिन्छ, त्यो सेकेन्ड बर्थ हो। र उहाँले भन्नुभयो तिम्रो बुहारीलाई 10 वर्ष पहिला त्यो गर्भको ज्ञानलाई प्राप्त गरेकोले 10 वर्ष उमेर बन्यो। छोराको उमेर 2 वर्ष बन्यो। सासूको उमेर 1 वर्ष बन्यो। र मेरो ससुरा गर्भमै छ भनेको अहिले उहाँले सुन्नु हुँदैछ। त्यो प्र्याक्टिकल पाएको छैन, प्र्याक्टिस गर्न थालेको छैन। र सज्जनौं, हामीले पनि त्यो यङ एजमै राइट ब्रेनलाई एकखेप एक्टिभेट गरेर हेर्नुहोस् कस्तो इन्ट्युसन आउँछ, कस्तो लाइफ ब्युटिफुल बनाउँछ।
त्यति बेला थाहा लाग्छ कि अरे मैले त ढिलो पो गरेछु भनेर। अब मेरोमा 50-60 वर्ष पुगेको पनि फोन आउँछ राइट ब्रेनलाई एक्टिभेट गर्ने। हुन त त्यति बेला त मेहनत पनि बेसी पर्छ किन मनको पानी बिग्रेको छ। तर यो एक्चुअली यङ एजमा सिक्नुपर्ने कुरा हो। र युवा भाइ बहिनीहरूलाई मेरो विशेष अनुरोध छ, हजुरले बिलो 20मा त्यो गर्वको मेडिटेसन सिकेर राइट ब्रेनलाई एक्टिभेट गर्नुभयो भने हजुरको पुरा जीवन सुख शान्ति सफल र आनन्दले बित्नेछ भन्दै म बिदा लिन्छु। सबैलाई मेरो धन्यवाद, नमस्कार।